निर्वाचन नजिकै समयमा निर्वाचन गर्न नसके सरकारको औचित्य सकिने ओलीको दाबी। नेपालको एमसीसी स्वीकार गर्ने एकमात्र शर्त विशुद्ध आर्थिक सहयोगको परियोजना। गठबन्धनका दलहरूबीच छलफल, एमसीसीमा सहमतिको बाटो खुलाउने प्रयास जारी। रामहरि खतिवडाको भनाई, एमसीसीको विपक्षमा रहे सरकार छोड्नुपर्ने। र शहीद स्मारक ए डिभिजन लिग त्रिभुवन आर्मी क्लब दोस्रो स्थानमा। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले एमसीसीको सन्दर्भमा एमाले देश र जनताको हितलाई राखेर आवश्यक कदम चाल्ने बताउनु भएको छ। शनिबार काठमाडौँमा एमाले निकट प्रगतिशील पेसागत कानून व्यवसायी संगठनको राष्ट्रिय सम्मेलनलाई सम्बोधन गर्दै अध्यक्ष ओलीले एमसीसीका विषयमा आफूहरू तथ्यबाट निर्देशित हुने र देश र जनताको हितलाई मध्यनजर गर्दै आवश्यक कदम चाल्ने बताउनु भएको हो। त्यस्तै उहाँले सत्ता गठबन्धन जोगाइदिन प्रचण्ड र माधव नेपालले हार गुहार गरिरहेको र एमाले काङ्ग्रेसको छलफलले उनीहरूको सातो गएको जिकिर गर्नुभयो। हामीसँग कङ्ग्रेसले कुरा गर्यो, कङ्ग्रेसले कुरा गरेको थाहा पाएपछि साथीभाइको सातो गएछ, गठबन्धन टुट्छ कि क्या हो। हिजो बिहान गएर प्रचण्ड माधव नेपालले शेरबहादुर देउबासँग कुद्दै कुद्दै गएर उहाँहरूले भन्नुभयो, हामी एमसिसी पास गर्छौँ, गठबन्धन जोगाइदिनुहोस्। उहाँले गठबन्धनको ध्येय न्यायिक क्षेत्रलाई अस्तव्यस्त बनाउनु मात्र रहेको उल्लेख गर्नुभयो। उहाँले अझै पनि निर्वाचन सार्ने खेल भइरहेको भन्दै समयमा नै निर्वाचन गर्न दबाव दिनुपर्ने र समयमा निर्वाचन गर्न नसके सरकारको औचित्य समाप्त हुने बताउनुभयो। प्रधान न्यायाधीश जवरा विरुद्ध सत्ता गठबन्धनले ल्याएको महाअभियोग संसदमा निर्णयार्थ प्रस्तुत नहुने दावी पनि ओलीको रहेको छ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले केपी ओली नेतृत्वको सरकारले एमसिसीलाई इन्डो पेसिफिकको अङ्ग बनाएको आरोप लगाउनु भएको छ। शनिबार काठमाडौँमा एकीकृत प्रगतिशील प्राध्यापक संगठन नेपालको राष्ट्रिय सम्मेलन उद्घाटन गर्दै अध्यक्ष नेपालले ओली सरकारका तत्कालीन मन्त्री प्रदीप गेवालीले नै नेपाललाई इन्डो पेसिफिकको अङ्ग बनाउने कागजमा सही गरेको आरोप लगाउनु भएको छ। उहाँले एमसिसी सम्झौता यथास्थितिमा पारित हुन नसक्ने अडान दोहोऱ्याउनुभयो। सरकारभन्दा देश र जनताको स्वाभिमान ठूलो कुरा भएको भन्दै उहाँले विशुद्ध आर्थिक सहयोगको परियोजनाका रूपमा मात्रै एमसिसी स्वीकार गर्न सकिने धारणा राख्नुभयो। त्यस्तै अध्यक्ष नेपालले छिमेकी राष्ट्रको सुरक्षामा आँच आउने गरी नेपालले कुनै पनि काम गर्न नसक्ने जिकिर गर्नुभयो। उहाँले एमसिसीका बहानामा एमाले षड्यन्त्र गर्न खोजेको टिप्पणी गर्नुभयो। सरकार ठुलो कुरो होइन, देश ठुलो कुरो हो। सरकार ठुलो कुरो होइन, जनता ठुलो कुरो हो। सरकार ठुलो कुरो होइन, देशको स्वाभिमान ठुलो कुरा हो। यस अर्थमा त्यो स्वाभिमानताको नीति लिएर अघि बढ्न चाहन्छौँ। तर हौ पेज के छ भने सरकारबाट हटाइदेऊ, प्रदेश सरकारमा मुख्यमन्त्री बनाइदेऊ, त्यहाँ हामीले मौका पाउन दिनुपर्छ, हामीले मौका देऊ भन्ने खालका कुरा गरेर रात रातभरि षड्यन्त्र गर्ने अनि त्यसपछि विभिन्नसँग अनेक खालका चाहिँ ब्ल्याकमेल गर्ने जुन कुरा छ त्यसलाई पनि विफल पार्न पनि हामी लागि पर्छ। नेपालले एमसिसी सम्झौताको विषयलाई जोडेर एमाले सभामुख र आफूसहित पार्टीका नेताहरूलाई अपदस्थ गर्न खोजेको समेत उल्लेख गर्नुभयो। सत्तारूढ गठबन्धनका प्रमुख दुई घटक नेकपा माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादीले गठबन्धन नभत्किने गरी एमसिसीमा सहमति खोज्ने प्रयास जारी राखेका छन्। शनिबार सिंहदरबारमा दुई दलका प्रमुख नेताहरूबीच गठबन्धनलाई जारी राख्न र एमसिसीमा सहमति जुटाउन छलफल भएको हो। छलफलपछि माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले एमसिसीमा सहमतिको बाटो खुलाउने प्रयास भइरहेको जानकारी दिनुभयो। उहाँले समस्याको समाधान हुने गरी छलफल भइरहेको र गठबन्धन नटुट्ने दावी गर्नुभयो। के भयो, केही आयो? अहिले त केही आएको छैन, हामी छलफल गरिराखेका छौँ। हजुर, समस्याको समाधान हुन्छ के? गठबन्धन टुट्ने टुट्दैन, टुट्दैन। मध्यमार्गी बाटो के खोज्नुभयो त? सहमतिको बाटो। त्यस्तै नेकपा एकीकृत समाजवादीका नेता झलनाथ खनालले यथास्थितिमा एमसिसी पारित गर्न नसक्ने अडान कायम राख्नुभएको छ। एमसिसीको मुद्दाले धेरै विषयलाई असर पार्ने भएकाले संसदमा हुने निष्कर्षले नयाँ घटनाक्रम पैदा हुने उहाँको भनाइ छ। एमसिसी यथास्थितिमा पास हुँदैन, हाम्रो अडान जे हो
त्यही अडानमा हामी अहिले पनि दृढतापूर्वक अनि सरकार छोड्ने गर्ने त्यसको विषयमा केही अनि सरकार छोड्ने कुरा अहिले हामीले केही गरेका छैन. अब एमसिसीको मुद्दा कसरी टुङ्गिन्छ त्यसले धेरै कुराहरू निर्णय गर्छ. त्यसो हुनाले एमसिसीको मुद्दा अहिले पनि जारी छ. त्यो मुद्दाको बारेमा कुन ढङ्गले राष्ट्र निष्कर्षमा पुग्छ अथवा संसद निष्कर्षमा पुग्छ त्यसले धेरै पार्टीहरूलाई विभिन्न ढङ्गले सोच्न त्यसले झनै एउटा नयाँ ग्राउन्ड दिनेछ. माओवादी नेता नारायण काजी श्रेष्ठले एमसिसीमा मध्यमार्गीका विषयमा कुनै छलफल नभएको बताउनुभयो. उहाँले मुलुकको हित विपरीतका प्रावधानलाई नसच्याएसम्म एमसिसीलाई पारित गर्न नसकिने निर्णय कायमै रहेको जानकारी दिनुभयो. राष्ट्रिय सार्वभौमिकता स्वाधीनता र हित विपरीतका प्रावधानहरूलाई नसच्याइकन संशोधन नगरिकन यथास्थितिमा हामी एमसिसीलाई स्वीकार गर्न वा संसदबाट पारित गर्न सक्दैनौँ, त्यसको विपक्षमा जान्छौँ. एमसिसीका बारेमा मतभेद भएपछि गठबन्धन घटक दलहरू आन्तरिक छलफलमा व्यस्त भएका छन्. एमसिसीका कारण दुई पटक स्थगित गरिएको प्रतिनिधि सभाको बैठक पनि आइतबार बस्दैछ. नेपाली काङ्ग्रेसका नेता रामहरि खतिवडाले नेकपा माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादीले एमसिसीका विपक्षमा भए सरकार छोड्नुपर्ने बताउनु भएको छ. रिपोर्टर्स क्लब नेपालले शनिबार काठमाडौँमा गरेको साक्षात्कार कार्यक्रममा उहाँले सरकारमा सहभागी दलहरूले प्रधानमन्त्री शेरबहादुर देउवाले अघि सारेका प्रस्तावको पक्षमा नउभिएको भन्दै एमसिसीका विपक्षमा भए सरकार छोड्नुपर्ने बताउनु भएको हो. उहाँले अहिले मुलुक स्थानीय तहको निर्वाचनतर्फ केन्द्रित हुनुपर्नेमा एमसिसीको कारण राजनीति अर्कैतर्फ मोडिएको बताउनुभयो. साक्षात्कारमा एमालेका नेता शेरबहादुर तामाङले मुलुकको राष्ट्रिय राजनीति अहिले तरलतामा नै रहेको टिप्पणी गर्नुभयो. उहाँले एमसिसीबारे मिडिया, सामाजिक सञ्जाल र डबलीमा विरोध भए पनि यसको सही रूपमा छलफल संसदमा हुनुपर्ने बताउनुभयो. नेकपा माओवादी केन्द्रका नेता तथा सांसद रामनारायण बिडारीले भने यो गठबन्धन कायम रहने गरी र एमसिसी परिमार्जनसहित पारित गर्ने गरी सहमति हुने बताउनुभयो. त्यस्तै लोकतान्त्रिक समाजवादीका नेता जितेन्द्र सोनलले आफूहरू सुरुदेखि नै एमसिसीको पक्षमा उभिएको बताउनुभयो. एमसिसीको हकमा भने प्रचण्ड, माधव नेपाल र उपेन्द्र यादवले दोहोरो चरित्र देखाएको उहाँको भनाइ छ. प्रधानमन्त्रीले संसदमा गरेको प्रस्तावलाई म गर्दिन भन्ने हो भने प्रधानमन्त्री पनि मुख बाँधेर बस्नुहुन्न, तपाईँहरू ढुक्क हुनुहोस्. यो यस्ता खालका प्रवृत्तिका साथीहरूलाई सधैँ क्याबिनेटमा राख्ने पक्षमा उहाँ पनि नजान सक्नुहुन्छ. उहाँहरूले सत्ता छोड्ने कि यो छोड्ने एउटा कुरा गर्नुपर्छ. हामीले पार्लियामेन्ट्री सिस्टमको कुरा गर्दाखेरि हामी यही पोजिसनमा उभिन्छौँ, तर एमसिसी सम्बन्धी हाम्रो के हो त दृष्टिकोण भन्दाखेरि यसका कतिपय प्रावधानहरू जुन प्रावधानहरूले हिजो सम्झौता गर्नेहरूले राम्रोसँग हेरेनन् होला, होइन? त्यो चाहिँ सम्झौता गर्दाखेरिको सन्धि सम्झौताहरू जसरी आउँछ र ती सम्झौता गर्दाखेरि आएका दफाहरूलाई जस्ताको तस्तै हामीले लिएर जान सक्ने वा कुनै ठाउँबाट संशोधन गर्न सकिने ठाउँ कहीँ छ भने त्यो चाहिँ पार्लियामेन्ट नै हो. माओवादी केन्द्र नेपाली काङ्ग्रेसको नेतृत्वमा भएको सरकारको गठबन्धन तोड्ने अवस्थामा छैन. प्रष्ट रूपमा यो गठबन्धन कायम रहन्छ किनभने एमसिसी पास गरेर गठबन्धन लगाएको होइन. बडो महत्त्वपूर्ण कुरा बुझ्नु पर्यो. अब नेपाली काङ्ग्रेस र माओवादी भिन्न भिन्नै छुट्टा छुट्टै दल हो भन्ने कुरो बिर्सिनु भएन. अनि नेपाली काङ्ग्रेस र माओवादीको राजनैतिक विचारधारा र सिद्धान्त अलग अलग हो भन्ने कुरा पनि बिर्सिनु भएन. त्यस कारणले सबै कुरामा एकमत मिल्छ भन्ने होइन, सबै कुरा नमिल्न सक्छ, एउटा कुरा मिल्छ. त्यही मिल्ने कारणले गर्दा गठबन्धन गरेका हो. यो डबल स्ट्यान्डर्ड ले जुन देशमा मुलुकमा अहिले अन्यलता आइरहेको छ, अन्यलता छाएको छ, स्थानीय निर्वाचन घोषणा भएको छ र त्यसको कुनै पनि गतिविधिहरू बढ्न सकिरहेको छैन. किन? किन पुरा मुलुकको ध्यान केन्द्रित छ तपाईँको बानेश्वरमा, सरकारमा, एमसिसीमा, संसदमा र सरकारवादी पार्टीहरू यसलाई मुलुकलाई एउटा बन्दी बनाएर राख्नु भएको छ. उहाँले एमसिसीबारे सरकारमा बसेकाहरूले आफ्नो दृष्टिकोण एक रूपमा ल्याउनु पर्नेमा जोड दिनुभयो. त्रिभुवन आर्मी क्लबले शहीद स्मारक ए डिभिजन लिग फुटबलमा दोस्रो स्थान हासिल गरेको छ. आफ्नो अन्तिम लिग खेलमा शनिबार मनाङ मर्स्याङ्दी क्लबसँग एक एक गोलको बराबरी खेलेपछि आर्मीले दोस्रो स्थान हासिल गरेको हो. त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा भएको रोमाञ्चक खेलको 45 मिनटमा कप्तान अञ्जन विष्टले गोल गर्दै मनाङलाई अग्रता दिलाएका थिए.
तर खेलको 76 मिनेटमा मनाङका डिफेन्डर फ्रैंकलिन कुएटाले आत्मघाती गोल गरेपछि आर्मीले एक एक गोलको बराबरी गरेको हो। यस बराबरीसँगै आर्मी 13 खेलमा 23 अङ्क जोड्दै लिगको उपविजेता बन्यो। न्युरोड टिम एनआरटीसँग अङ्क बराबरी भए पनि हेड टु हेडमा आर्मी अघि रहेको हो। लिगमा अपराजित रहेको आर्मीले यस सिजन 5 जित र 8 बराबरी खेल्यो। मनाङले 13 खेलमा 21 अङ्क जोड्यो। मनाङले 5 स्थानमा रहँदै लिगको अन्त्य गरेको छ। मनाङले 6 जित 3 बराबरी र 4 हार बेहोरेको छ। TV Sunday, the power of truth.